पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ, म हेमराज। दर्शकबिन, पहिलो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन, 3, 4 र 6 प्रदेशका 34 जिल्ला, वैशाख 31 गते भयो निर्वाचन। त्यस पछाडि भट्टाभट 34 जिल्लाबाट मत परिणाम सार्वजनिक भइरहेको छ र अहिले मतगणना पनि जारी छ। नेपालकै सबैभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका जसको मतगणना पनि जारी छ, हाम्रा टिभी रिपोर्टरहरू त्यो ठाउँमा पनि हुनुहुन्छ भने हाम्रा टिभी रिपोर्टरहरू जुन ठाउँमा पुग्नु भएको छ त्यो ठाउँबाट हामीले प्रत्यक्ष तपाईँलाई जानकारी दिइरहेका छौँ र फेवा टेलिभिजन पल पलका गतिविधि अपडेटका साथ प्रस्तुत भइरहेको छ र हामीले यी गतिविधि तपाईँ समक्ष प्रस्तुत गर्दै अगाडि बढिरहँदाखेरि पक्कै पनि हामीलाई हेरेर साथ दिनुभएको छ, हामीले त्यो अपेक्षा गरिरहेका छौँ। यति बेला हामी धौलागिरी अञ्चलको पर्वत जिल्लातर्फ लाग्दैछौँ। पर्वत जिल्लाको अहिलेको मतपरिणाम खास के छ र के भइरहेको छ? यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पत्रकार सुभाष लामिछाने, कुस्मा पर्वतबाट। सुभाषजी, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। हजुर हेमराजी, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। मतपरिणामको रिपोर्टिङ गर्दा गर्दै व्यस्त हुनुहुन्छ होला होइन सुभाषजी? हेलो, सुन्नुभएको छ? मतपरिणामको रिजल्ट अथवा रिजल्टको रिपोर्टिङ गर्दा गर्दै व्यस्त हुनुहुन्छ होला? पछिल्लो अपडेट हामीलाई गराइदिनुहोस् न, पर्वत जिल्लामा अहिलेको पछिल्लो मत परिणाम खास के छ? पर्वत जिल्लामा अहिले भर्खर केही बेर अगाडि मात्र एउटा गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको छ। एउटा गाउँपालिका जुन उपालिका रहेको छ, महाशिला गाउँपालिका, महाशिला गाउँपालिकामा चाहिँ अन्तिम मत परिणाम सार्वजनिक भएको छ केही बेर अगाडि, जसमा चाहिँ एमालेको राजु पौडेलले 2453 मत ल्याएर चाहिँ गाउँपालिकाको प्रमुखमा उहाँ विजयी भएको अवस्था छ भने एमाले 2483 ल्याएर चाहिँ एमालेको उपमेयर पनि एमालेकै विजयी भएको अवस्था छ। गाउँपालिका र पर्वतमा रहेका नगरपालिकाको पछिल्लो अपडेट गराउनुहोस् न। पक्कै पनि 2 नगरपालिका र 5 गाउँपालिका रहेको पर्वतमा हिजोदेखि नै मतगणना जारी रहेको छ। केही गाउँपालिकामा मत सार्वजनिक हुने क्रम पनि त्यतिकै मात्रामा जारी रहेको छ। 5 गाउँपालिका रहेको पहिलो गाउँपालिकामा पनि 5 ओडाको चाहिँ मतगणना सकिसकेको, त्यस्तै जलजला गाउँपालिकामा पनि 2 ओडाको मत गणना सकिसकेको, त्यस्तै बिहारी गाउँपालिकामा पनि 3 ओडाको चाहिँ मत परिणाम मतगणना सकिसकेको छ भने मोदी गाउँपालिकामा पनि 3 ओडाको मतगणना सकिसकेको छ। त्यस्तै फलिवास नगरपालिकामा पनि 5 ओडाको चाहिँ मतगणना सकिसकेको छ भने कुष्मा नगरपालिकामा केही ढिलाइ भएको पाइएको छ, हामीले पनि केही ढिलाइ भएको छ। कुष्मा नगरपालिकामा 1 ओडाको मतगणना सकिसकेको छ भने 1 ओडाको मतगणना अहिले जारी रहेको अवस्था छ। सुभाषजी, यो मत परिणामले कुन पार्टीको पल्ला भारी होला जस्तो देखाइरहेको छ अहिलेसम्म? पक्कै पनि एकदमै सुस्त गतिमा कुष्मा नगरपालिकाको अनि जस्तै फलेवास नगरपालिकामा चाहिँ 5 ओडाको मतगणना सकिसक्दा कुष्मा नगरपालिकामा भने 1 ओडाको मात्र मतगणना सकिसकेको अवस्था छ। पक्कै पनि फलेवास नगरपालिकामा चाहिँ मतगणना केही चाँडो भएको पाइएको छ भने कुष्मा नगरपालिकामा केही सुस्त गतिमा केही चाहिँ कर्मचारीहरूले चाहिँ केही ढिलासुस्ती गरेका हुन् कि भन्ने आम मतदाताहरूको पनि त्यो एक खालको आम मतदाताहरूले पनि केही एक खालको प्रश्न चिन्ह खडा गरिसकेको अवस्था छ। आम मतदाताहरू पनि रिसाइरहेका छन् किन पर्वतमा कुष्मा नगरपालिकामा किन मतगणना ढिला भयो भनेर आम मतदाताहरूले पनि कुराकाकी कुरा गरिरहेको अवस्था छ अहिले। के भन्छ यो विषयमा बुझ्दा निर्वाचन आयोगले के भनिरहेको छ? जिल्ला निर्वाचन कार्यालयका निर्वाचन अधिकृत लक्ष्मी शर्मासँग मैले केही बेर अगाडि पनि कुराकानी गरेको थिएँ, उहाँसँग मैले सम्पर्क गरिरहेको थिएँ। फलेवास नगरपालिकामा 5 ओडाको चाहिँ मतगणना सकिसकेको छ तर पर्वतको फले कुष्मा नगरपालिकामा किन ढिलाइ भनेर चाहिँ मैले उहाँसँग आम मतदाताहरूले पनि चाहिँ किन ढिलाइ भयो भनेर कुरा गरिरहेका छन् भनेर उहाँसँग मैले बुझ्ने प्रयास पनि गरेको थिएँ। उहाँले चाहिँ होइन, हामीले 2 चरणमा अहिले गणना सुरु गरेका छौँ, पक्कै पनि आम मतदाताहरूले चाहिँ जुन फलेवास नगरपालिकाको जस्तै कुष्मा नगरपालिकामा पनि अब केही चाँडै हुन्छ, अहिले चाहिँ कर्मचारीको व्यवस्थापन त्यसै गरी चाहिँ मतगणना गर्ने स्थानको अभावले गर्दाखेरि चाहिँ मतगणना ढिला भएको हो र केही मात्रामा चाहिँ अब 2 चरणमा सुरु गरिसकेपछि केही मात्रामा अलिक सहज हुन्छ कि भन्ने उहाँले पनि आफ्नो धारणा राख्नुभएको थियो। अनि मतगणना स्थलमा तपाईँ पुग्नु भएको छ, त्यहाँको शान्ति सुरक्षाको अवस्थाबारे जानकारी दिनुहोस् न।
पक्कै पनि पर्वतको कुष्म नगरपालिकामा छु म अहिले। कुष्म नगरपालिकाको मतगणना भएको स्थल मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला अदालतमा छु म अहिले। यहाँ चाहिँ एकदमै मतगणना स्थल बाहिर पनि त्यतिकै मात्रामा सुरक्षाकर्मी तैनात गरिएको छ भने भित्र दिन मतगणना लागिएको छ त्यहाँ पनि सुरक्षाकर्मीहरू त्यतिकै मात्रामा चाहिँ उपस्थिति हुनुहुन्छ। उहाँहरूले चाहिँ पत्रकारहरूलाई पनि भित्र छिर्न त्यति अलिकति अप्ठ्यारो मानेको हो कि अझै पनि अप्ठ्यारो मान्नु भएको हो कि जस्तै समाचार सङ्कलन गर्न जाँदाखेरि जुन मिडियाको साथीहरूलाई जुन पत्रकार साथीहरूलाई चाहिँ अलिकति चाहिँ यहाँ धेरै नबस्नुहोस् अलिकति नजानुहोस् मत मत गनेको नखिच्नुहोस् भनेर चाहिँ यो किसिमको त्यस्तो कुराहरू पनि गरिरहेको पाइएको छ अहिले। आम मतदाता र आम दर्शकले सूचना पाउने अधिकार हो र आम संचार जगतहरू त्यसको पल पलको रिपोर्टिङ गर्नको लागि फिल्डमा खटिनु भएको छ, मतगणना स्थलमा खटिनु भएको छ। त्यसो भए अझै पनि त्यहाँ असहज परिस्थिति छ समाचार सङ्कलनको लागि? पक्कै पनि अझै पनि यहाँ हामीले पटक पटक भनिरहेका छौँ पत्रकार महासङ्घले, एउटा पर्वतको पत्रकार महासङ्घले पनि एउटा बिहान शिविर बिहान चाहिँ एउटा विज्ञप्ति निकालौँ कि पत्रकारहरूलाई चाहिँ किन समाचार सङ्कलनमा चाहिँ यस्तो गरियो भनेर एक खालको हामीले पत्रकारहरूले पनि पत्रकार महासङ्घ पर्वतले पनि त्यो कदम चाल्न पर्छ कि भनेर एक किसिमको व्यापक छलफल पनि गरेको थियो। पछि मुख्य निर्वाचन अधिकृतसँग भेटेर कुरा गर्दाखेरि चाहिँ उहाँले निर्वाचन आयोगले नै प्रेस कार्ड जुन सूचना विभागबाट प्राप्त रातो कार्डको आधारमा मतदाता सञ्चारकर्मीहरूलाई चाहिँ मतगणना स्थल र मतदान प्रक्रियामा चाहिँ प्रवेश गराउने भनिसकेपछि हामीले कसरी प्रवेश गराउन सक्छौँ त भनेर उहाँले पनि भनिरहेको अवस्था थियो। पछि उहाँसँग गर्दाखेरि चाहिँ पत्रकारहरूलाई चाहिँ भित्र छिर्न दिए पनि प्रचार सङ्कलन गर्न दिए पनि भित्र चाहिँ धेरै बेर नबसौँ, मतगणना भइरहेको ठाउँमा धेरै बेर नबसौँ, केही समय बसेर खिचेर आफ्नो तस्विरहरू लिएर तपाईँहरू निक्लाउनुहोस् भन्ने अझै पनि त्यो भइरहेको अवस्था छ। जस्तो सुभाषजी, अब त्यो मतगणना भएको स्थलमा तस्विरहरू लिएर निस्किन त अवश्य पनि पर्छ, यद्यपि त्यो जुन एरिया छ मतगणना भएको एरिया जुन सेक्युरिटी टाइट पारिएको छ होइन, त्यो एरियाभित्र नै मिडिया अथवा सञ्चारकर्मी साथीहरूलाई बस्न नदिएको हो वा चाहिँ मतगणना स्थलमा? मतगणना स्थलमा पनि केही समय बसेर तपाईँहरू निक्लनुहोस् भनिरहेको अवस्था छ भने जुन सुरक्षाकर्मी बसिरहेको ठाउँमा पनि तपाईँहरू अब कति समाचार सङ्कलन गर्नुभयो अब चाहिँ तपाईँहरू प्लिज गइदिनुहोस् भन्ने जुन हामीसँग प्लिज भनेर अनुरोध गरिरहेको अवस्था पनि छ अहिले। हुन्छ सुभाषजी, पछिल्लो हामीलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी पछिल्लो समयमा पनि यहाँसँग जोडिरहनेछौँ, धन्यवाद। भन्नुहुन्थ्यो सुभाष लामिछाने पर्वतबाट, पर्वतको कुस्मा समग्र पर्वतको पछिल्लो मतपरिणामको विषयमा हामीलाई जानकारी दिनुहुँदै फेवा टेलिभिजन पल पलका गतिविधि अपडेटका साथ तपाईँसँग जोडिरहेको छ। र पोखरा लेखनाथ महानगरपालिकामा पनि पोखरा लेखनाथ महानगरपालिकाको मतगणना पनि यति बेला जारी छ पोखरामा, र पलपलका गतिविधि हामीले तपाईँ समक्ष सम्प्रेषण गर्दै अगाडि बढिरहेका पनि छौँ। सँगसँगै हाम्रा टिभी रिपोर्टरहरू विभिन्न ठाउँमा पुग्नु भएको छ, त्यहाँको ताजा जानकारी हामीले हाम्रा दर्शकहरूलाई गराइरहेका पनि छौँ। र 34 जिल्लाबाट मतपरिणाम आउने क्रम जारी भइरहँदाखेरि धेरै ठाउँमा मतगणना ढिलो भयो भन्ने जनगुनासो चाहिँ उठिरहेको छ। यो विषयमा निर्वाचन आयोगले पनि बुझिदिनुपर्छ र अलिकति छिटो काम गरिदिनुपर्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा तनहुँको दमौलीबाट पत्रकार समुद्र पौडेल सम्पर्कमा हुनुहुन्छ, हामी पछिल्लो तनहुँको जानकारी लिन्छौँ। समुद्रजी, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला रिपोर्टिङमा है? अहिले चुनावी माहौल चलिरहेको छ सर, त्यही भएर चुनावतिरै अलिकति एकदमै सबैभन्दा सुरुमा यहाँले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला मैले अनुरोध गरेँ, र पछिल्लो तनहुँको अपडेट गराइदिनुहोस् न हामीलाई, के छ खास? तनहुँको व्यास नगरपालिकाको अहिलेसम्म 4 वडाको चाहिँ नतिजा सार्वजनिक भइसकेको छ, र 4 नतिजामा अहिलेसम्म पछिल्लो विवरण अनुसार वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 3 नेपाली काङ्ग्रेसको प्यानलले विजय भइसकेको छ भने वडा नम्बर 4 नेकपा एमालेको महिला दलित सदस्य बाहेकका सबै चाहिँ नेकपा एमालेबाट विजयी हुनुभएको छ, र महिला दलित सदस्यमा चाहिँ काङ्ग्रेसको उम्मेदवार विजयी हुनुभएको छ। खास कस्तो भने जुन यो गठबन्धनकोमा चाहिँ महिला दलित सदस्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ उम्मेदवार हुनुभएको कारणले गर्दाखेरि 4 भएको छ होइन। र व्यास नगरपालिकाको समग्र हिसाबमा अहिले
एमालेका उम्मेदवार जुन मेयर उम्मेदवार हुनुहुन्छ सञ्जना श्रेष्ठ, उहाँले अहिले काङ्ग्रेस उम्मेदवारको भन्दा 41 मतमा अगाडि हुनुहुन्छ। सञ्जना श्रेष्ठको पक्षमा अहिले 2938 मत गणना भएको छ भने वैकुण्ठ नेउपाने जो काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ मेयर उम्मेदवार, उहाँको पक्षमा चाहिँ 2897 मत गणना भएको छ। र अहिले जुन भनौँ यहाँ जुन एमाले र माओवादी केन्द्रबीच यो गठबन्धन भएको र उपमेयरमा चाहिँ माओवादी केन्द्रको उम्मेदवार हुनुभएको कारणले गर्दाखेरि उहाँको मत त धेरै नै पछाडि परेको छ भने काङ्ग्रेसको उम्मेदवार चाहिँ धेरै अगाडि हुनुहुन्छ, मीरा जोशी हुनुहुन्छ। काङ्ग्रेसमा चाहिँ भन्न सम्भावना चाहिँ काङ्ग्रेस उम्मेदवारको प्रबल देखिएको छ। समुद्रजी, यो सँगै 34 जिल्लाबाट अहिले गाउँपालिका नगरपालिकाको भटाभट मतपरिणाम आइरहेको छ होइन? तनहुँमा 4 नगरपालिका छन्, अन्य नगरपालिकाको अवस्था चाहिँ के छ व्यास नगरपालिका बाहेक? व्यास नगरपालिका बाहेक अहिले भीमात नगरपालिकामा पनि मतगणना कार्य चलिरहेको छ र अहिले यसमा एमालेबाट मेयर उम्मेदवारको एमाले अग्रिम स्थान लिएको छ भने बन्दीपुर नगरपालिकामा नेकपा माओवादी र भनौँ माओवादी केन्द्र नेपाली काङ्ग्रेस र नेकपा एमालेको तिनटैको चाहिँ एकदम तीव्र हिसाबमा चाहिँ अहिले प्रतिस्पर्धा चलिरहेको छ र यसरी नै चलिरहेको छ। अहिले तनहुँ जिल्लाको चाहिँ अधिकांश सबैमा चाहिँ मतगणना भइरहेको छ र घिरिङ गाउँपालिकामा अहिले एमाले अगाडि रहेको छ भने म्याग्दी गाउँपालिकामा पनि एमाले चाहिँ अगाडिपट्टि गइरहेको छ। यस्तो समुद्रजी, त्यहाँ सञ्चारकर्मी वा पत्रकारहरूलाई यो निर्वाचनको मतपरिणाम को विषयमा समाचार सङ्कलनको लागि कतिको सहज वातावरण छ? अहिले चाहिँ खास कस्तो छ भने सदरमुकामभन्दा बाहिरका मतदान केन्द्रहरूमा चाहिँ पत्रकारको सङ्ख्या एकजना वा दुईजना मात्रै हुने कारणले गर्दाखेरि त्यस ठाउँहरूमा चाहिँ गाउँपालिका र सदरमुकाम बाहेकका मुख्य जुन चाहिँ यो सहरी क्षेत्र छन् त्योभन्दा बाहिरपट्टिकोमा चाहिँ पत्रकारलाई सहज रूपमा चाहिँ मतगणना स्थलसम्म जाने व्यवस्था मिलाइएको छ भने बाहिरपट्टिको जुन अलि सदरमुकाम सँगसँगै अब यो अलिकति बढी हिसाबमा महत्त्व राख्ने खालको ठाउँमा चाहिँ धेरै पत्रकार साथीहरू हुनुभएको कारणले उहाँहरूलाई चाहिँ भित्र मतगणना स्थलमा छिर्नको लागि चाहिँ धेरै नै समस्या छ। यस्तो सूचना अनि केबाट लिनुहुन्छ, कसरी तपाईँले प्राप्त गरिराख्नु भएको छ त? होइन, हाम्रो अहिले हाम्रो सूचनाको चाहिँ अहिले आधा चाहिँ कस्तो भएको छ भने भित्र बस्नुभएका प्रतिनिधिहरूसँग हामी गर्छौँ र जुन उहाँ प्रतिनिधिहरूसँग र अर्को भनेको चाहिँ बाहिर घोषणा गरिनेहरू हुनुहुन्छ र कोही कोही पत्रकारहरूभित्र भन्न उहाँहरू भित्रबाट लिएर आउनुहुन्छ, त्यही व्यवस्थाकै आधारमा चाहिँ हामीले लिने गर्छौँ। समुद्रजी, जस्तो अब त्यो मतगणना स्थलको सूचना अथवा समाचार सङ्कलनको लागि तपाईँहरू जाँदै गर्दाखेरि सूचना विभागबाट उपलब्ध गराइएको रातो पास भए प्रवेश दिने नत्र भने नदिने समस्या छ अहिले धेरै जिल्लामा। कतिपय सञ्चारकर्मी वा पत्रकारहरूको रातो पास नहुँदाखेरि समस्या उत्पन्न भइरहेको समाचारहरू वा सञ्चारकर्मीका गुनासाहरू पनि आइरहेका छन्। त्यहाँ त्यस्तो छ कि छैन तनहुँको हकमा? यस्तो छ, तनहुँको सवालमा त्यही सञ्चार सूचना विभागकै पासकै कुरा नै आउँछ होइन, तर अब भित्र जाँदाखेरि चाहिँ केही साथीसँग मात्र सीमित साथीहरूसँग मात्रै सूचना विभागको पास भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या भएको हो। कारण नभएका साथीहरूलाई चाहिँ धेरै साथीहरूलाई समस्या छ, जस्तो भनौँ दैनिक पत्रिकाकै साथीहरूलाई पनि थुप्रै खालको समस्या परिरहेको छ। यो अपडेटको समस्याले उहाँहरू भित्र जान नपाएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्या छ। रेडियोका साथीहरूलाई पनि त्यही खालको समस्या छ, टेलिभिजनका साथीहरूलाई पनि त्यही खालको समस्या आएको छ अहिले चाहिँ यो भित्र छिर्न नपाउँदाखेरि चाहिँ। जस्तो धेरै ठाउँमा चाहिँ मतपरिणाम अथवा मतगणना ढिलो भयो, सुस्त भयो, कछुवाको गतिमा भयो भनेर स्वयं आम जनता र मतदाताले गुनासो गरिरहँदाखेरि तनहुँको हकमा त्यस्तो भएको अनुभूत गर्नुभएको छ कि छैन यहाँले? यो जुन मतगणनाको प्रक्रिया ढिलो भयो भन्ने गुनासो चाहिँ पहिलो दिनदेखि नै चल्दै आएको हो र हिजोबाट चाहिँ जुन दुई स्थानमा अघिल्लो दिन एक स्थानमा मतगणना सुरु गरिएको थियो भने हिजो दुई स्थानमा मतगणना गर्न सुरु गरिएको थियो, पछि आज बिहानबाट तिन स्थानमा सुरु भएको थियो मतगणना गर्ने कार्यलाई चाहिँ, र अहिलेसम्म तनहुँको जुन व्यास नगरपालिकामा 6 स्थानमा राखेर 6 ठाउँमा चाहिँ मतगणना गरिने गरिएको छ। एउटै परिसरभित्रै 6 स्थान बनाएर गणनाको प्रक्रियालाई चाहिँ चाँडै बनाउने काम भएको छ। त्यही कारणले गर्दाखेरि नै अहिले भनौँ आज बिहान मात्रै 2 घोषणा भएको थियो, अहिले भनौँ न
दुईटा वडा सँगसँगै अन्य दुई वडाको पनि काम अलिक गणनाको प्रक्रिया अगाडि बढिरहेको छ र अघिल्ला दिनको तुलनामा आजबाट चाहिँ थप सहज भएको चाहिँ महसुस भइरहेको छ। सुरक्षा व्यवस्था कस्तो छ मतगणना स्थलको? मतगणना स्थलमा अहिले जनपद प्रहरी, शस्त्र प्रहरी र म्याजिक प्रहरीले चाहिँ त्यहाँ सुरक्षा व्यवस्था मिलाइरहनु भएको छ। खास कुनै पनि अप्रिय घटना भएका छैनन् र अहिले पनि भएका छैनन्, निर्वाचनको समयमा पनि भएका थिएनन् होइन। त्यो कारणले गर्दाखेरि सुरक्षा व्यवस्था राम्रो गरिएको भन्ने खालको चाहिँ सुरक्षा निकायको चाहिँ कुरा त्यो छ। हुन्छ समुद्रजी, यो समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद यहाँलाई। पछिल्लो समयमा पनि हामी यहाँसँग जोडिनेछौँ। धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहुँबाट पत्रकार समुद्र पौडेल। भर्खरै हामीलाई तनहुँ जिल्लाको पछिल्लो मतपरिणाम र त्यहाँको वस्तुस्थिति अवस्थाबारेमा जानकारी दिनुहुँदै। दर्शकबिन, हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मस्जिदसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फेवा टेलिभिजनले पल पलका गतिविधि ठाउँको ठाउँ आम दर्शकको टेलिभिजन स्क्रिनसम्म पुर्याइरहेको छ र यो सूचना तपाईँको टेलिभिजन स्क्रिनसम्म सेटसम्म पुर्याउनको लागि खट्नुहुने सम्पूर्ण फेवा टेलिभिजन टिमलाई, हाम्रा टिभी रिपोर्टर र हाम्रो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्छु। किनकि औरात्र न त निन्द्र भनेको छ, न त भोक भनेको छ, न त पानी भनेको छ, न त थकान नै भनेको छ। पल पलका गतिविधि ठाउँको ठाउँ आम दर्शकको टेलिभिजन स्क्रिनसम्म हामीले पुर्याइरहेका छौँ र पुर्याइरहन्छौँ पनि। नेपालमा निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन भयो। करिब 20 वर्ष पछाडि नेपालमा भएको स्थानीय तहको निर्वाचन पहिलो चरणको हो र पहिलो चरणमा 3, 4 र 6 प्रदेशका 34 जिल्लामा 31 गते मतदान प्रक्रिया भएको थियो, मतदान भएको थियो र त्यसको मतपरिणाम अहिले भट्टाभट सार्वजनिक भइरहेको छ र हामीले पल पलका गतिविधि तपाईँ समक्ष सम्प्रेषण गर्दै अगाडि बढिरहेका पनि छौँ र विभिन्न ठाउँमा सञ्चारकर्मीहरूले समाचार सङ्कलन गर्ने क्रममा दुःख झेलिरहनु भएको छ। आम दर्शकको र आम मतदाताको सूचना पाउने अधिकार हो, किनकि आफूले मतदान गरेको प्रतिनिधिले जित्यो वा जितेन जान्न एकदमै कौतूहल हुनुहुन्छ। सँगसँगै कछुवाको गतिमा भयो मतगणना भनेर विभिन्न जिल्लाहरूबाट यस्तो खालको गुनासो आइरहँदा अथवा आम जनताबाट त्यस्तो गुनासो आइरहँदाखेरि यसलाई पनि सोच दिनुपर्छ निर्वाचन आयोगले। तीव्र गतिमा मतपरिणाम सार्वजनिक गर्दै यसलाई चाहिँ एउटा जति प्रतीक्षाको एउटा घडी लामो हुँदै गइरहेको छ आम जनताको, त्यसलाई टुक्र्याउनुपर्छ र छुट्याउनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। फेवा टेलिभिजन पल पलका गतिविधि सम्प्रेषण गर्दै अगाडि बढिरहेको छ र हामी बढिरहन्छौँ पनि। हामीलाई हेरिदिनु भएको छ, हामी जे देख्छौँ देखाउँछौँ दर्शकलाई, जे भेट्छौँ सूचना अनि हाम्रा दर्शकहरूको टेलिभिजन स्क्रिन मार्फत उहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका पनि छौँ र हामी 24 घन्टा लाइभ अपडेटमा छौँ र लाइभ अपडेट गरिरहेका छौँ। नेपालकै सबैभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका हो र जसका 33 वडा र 33 वडाको मतपेटिका सङ्कलन गरिसके पछाडि मतगणना सुरु भएको थियो। मतगणना सुरु हुँदै गर्दाखेरि हिजो मतगणना ढिलो भयो भनेर गुनासो आइरहेको पनि थियो, यद्यपि आज त्यसलाई अलि छिटै रूपमा अगाडि बढाइएको छ। र छिमेकी जिल्ला स्याङ्जाबाट यति बेला हामी प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। समग्र स्याङ्जाको पछिल्लो अपडेट के छ र स्याङ्जावासीमा स्याङ्जाबाट धेरै मतपरिणामहरू पनि सार्वजनिक भइरहेको छ, अर्थात् धेरै ठाउँमा टुङ्गिसकेको छ मतगणना र धेरै ठाउँमा विजय हुनुभएको छ। विजय हुनेहरूलाई हाम्रो शुभकामना, जनताले दिएको जुन भोट छ त्यो भोट भनेको आफ्नो ठाउँ, आफ्नो गाउँ र आफ्नो एरियाको विकासको लागि हो। जसरी भोट माग्नु भएको थियो जनतासँग गएर प्रतिबद्धता व्यक्त गरेर ती प्रतिबद्धताहरू पुरा गर्नुहुनेछ, हामी त्यो अपेक्षा गर्छौँ र गर्नको लागि शुभकामना पनि भन्छौँ। यति बेला स्याङ्जाबाट पत्रकार जोगराज हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी प्रतिक्रिया लिन्छौँ। जोगराजजी, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। धन्यवाद सर। अहिले तपाईँ वालिङमा हुनुहुन्छ होइन? हजुर सर, म अहिले वालिङ छु। पछिल्लो स्याङ्जाको हामीलाई जानकारी दिनुहोस् न, के भइरहेको छ र कस्तो छ? हाम्रो स्याङ्जामा जम्मा 5 नगरपालिका र 6 गाउँपालिकामा विभाजन गरिएको मध्ये शान्तिपूर्ण रूपमा स्थानीय निर्वाचन सम्पन्न पश्चात मतगणनाको प्रक्रिया जारी छ। 2 गाउँपालिकामा मत परिणाम आइसकेको जानकारी प्राप्त छ, जसमध्ये नेकपा एमाले विजयी भएको भन्ने जानकारीमा प्राप्त छ। यस्तै अहिले नगरपालिका, कुनै पनि नगरपालिकाको प्रमुखमा
रघु प्रमुखमा परिणाम बाहिर आइसकेको छैन र वडाहरूको वडाध्यक्षहरूको मत परिणामहरू आउने क्रम जारी छ। यस्तै स्याङ जिल्लाको अलि ठुलो नगरपालिका वालिङ नगरपालिकामा कुल मतदाता 31,312 मध्ये कुल मत खसेको 22,434 थियो, जसमा वालिङ नगरपालिकाको 14 वार्डहरू रहेको थियो र 14 वार्डलाई वालिङ नगरपालिकाको कार्यालयमा ल्याएर मत परिणाम मतगणना कार्य गरिएको छ। हिजो 3 ठाउँमा राखेर मतगणना गरिएको थियो भने अलिकति थोरै ढिला हुने भएको कारणले गर्दाखेरि अहिले 4 ठाउँमा राखेर मतगणना गरिएको छ, जसमध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 7 नम्बर वार्डको परिणाम बाहिर आइसकेको छ। अरू बाँकी वार्डको 6 नम्बर अनि 6 नम्बर, 8 नम्बर र 9 नम्बरको मतगणना जारी छ र यो सकिसकेपछि भोलि मात्रै अरू बाँकी वार्डको मतगणना कार्य रहन्छ र 1 नम्बर, 2 नम्बर, 3 नम्बरदेखि 7 नम्बरसम्म 6 वटा वार्डमा काङ्ग्रेसले 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 नम्बरमा वडाध्यक्ष काङ्ग्रेसको वडाध्यक्षले विजय हासिल गर्नुभएको छ भने 4 नम्बर र 7 नम्बरमा एमालेको वडाध्यक्षमा एमालेको प्रतिनिधिले उम्मेदवारले विजय हासिल गर्नुभएको छ। यहाँको पछिल्लो जानकारी यही छ। त्यस्तै हाम्रो चापकोट नगरपालिकामा पनि मतगणना जारी छ, जसमा नेकपा एमालेलाई पछि पार्दै नेपाली काङ्ग्रेसका प्रमुख अगाडि बढिराख्नु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार 1500 मतको अन्तर वडा के अरे प्रमुखमा देखिएको छ भने उपप्रमुखमा त्योभन्दा बढी मत अन्तर रहेको छ। त्यस्तै भिरकोट नगरपालिकामा पनि मतगणना जारी छ, त्यहाँ पनि नेपाली काङ्ग्रेस अग्रतामा छ, प्रमुख र उपप्रमुख अग्रतामा छ। यस्तै पुतली बजार नगरपालिकामा पनि मतगणना जारी छ र गलेङ नगरपालिकामा पनि मतगणना जारी छ। गलेङ नगरपालिकामा नेपाली काङ्ग्रेस भन्दा नेकपा एमाले अगाडि देखिएको छ। जोगराजी, जस्तो धेरै ठाउँमा चाहिँ मतगणना सुस्त भयो अथवा ढिलो भयो, कछुवाको गतिमा भयो भनेर मतदाता र आम दर्शकले आम जनताले गुनासो गरिरहँदा स्याङ्जाको हकमा के छ जानकारी दिनुहोस् न। जनगुनासोहरू बढिराखेको छ। अब जस्तै निर्वाचन सकिए पश्चात पनि हाम्रो 31 गतेको निर्वाचन आज 2 गते गइसकेको छ, अझै पनि मतगणना कति वार्डहरूको सुरु गर्न बाँकी नै छ। यसरी नै जाँदाखेरि पर्सि साँझसम्म मात्रै मतगणना सकिने जस्तो देखिन्छ यहाँको कुरा, यहाँको अवस्था हेर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो जो हाम्रो मतदाता हुनुहुन्छ अर्थात् राजनीतिक दलका कार्यकर्ता हुनुहुन्छ, उहाँहरू अत्यन्तै तीव्र रूपमा बढाइदिनु पर्यो भनेर दबाब दिँदै हुनुहुन्छ र त्यो आफैमा पनि अलिकति कठिनाई सिर्जना भएको छ। एउटा गाउँपालिका नगरपालिका आफैमा पनि विस्तारित रूपमा अलिकति ठुलो छ र अहिले हाम्रो धेरै दलहरू त्यसमा पनि 7 वटा उम्मेदवारलाई मत दिनुपर्ने र ती उहाँहरूलाई फरक फरक तरिकाबाट काउन्ट गर्दाखेरि ढिला हुने स्वाभाविक जस्तो देखिन्छ हामी आफै गएर अनुगमन गर्दाखेरि पनि र बाहिरबाट यो तीव्र रूपमा दबावको रूपमा आएको छ। मत निर्वाचन सकिए पश्चात पनि 3-4 दिनसम्म परिणाम नआउनु आफै पनि कमजोरी देखिन्छ। जोराजी, जस्तो तपाईँले त्यहाँको विषयमा हामीलाई यसरी जानकारी दिइरहँदाखेरि धेरै ठाउँमा सञ्चारकर्मीहरूले खालको सकस पनि झेलिरहनु परिरहेको छ यो रिपोर्टिङको सिलसिलामा, कतिको सहज छ त्यहाँ रिपोर्टिङ गर्नको लागि अथवा मतगणना स्थलमा रहेर रिपोर्टिङ गर्नको लागि कतिको सहज छ, कुनै व्यवस्था गरेको छ कि छैन निर्वाचन आयोगले, त्यो विषयमा पनि जानकारी दिनुहोस् न। वालिङ नगरपालिका र भिरकोट नगरपालिकाको हकमा अत्यन्तै सहज छ। उहाँहरूले हामीलाई जुनसुकै बेला जसरी हामीले लिन चाहन्छौँ त्यसरी नै हामीलाई परिणामहरू उपलब्ध गराइराख्नु भएको छ। हामी आफै पनि त्यहीँ गएर उहाँहरूले गर्दै गरेको हेर्दै हामीले पनि काउन्ट गर्दै मत परिणाम निकाल्ने काम छ र हामीलाई बस्नको लागि छुट्टै व्यवस्था पनि छ र हामी त्यहीँबाट रिपोर्टिङ गर्दै र उहाँहरूले कर्मचारीहरूले हामीलाई त्यहाँसम्म ल्याइदिने व्यवस्था पनि मिलाउनु भएको छ वालिङ नगरपालिकाको हकमा। यसमा सञ्चारकर्मीलाई कुनै पनि त्यस्तो दुविधा सिर्जना भएको छैन।
यस्तो त्यो मतगणना स्थलको सुरक्षा व्यवस्थालाई चाहिँ कस्तो पारिएको छ? यहाँ सुरक्षा व्यवस्था कडा पारिएको छ। केही ठाउँहरूमा चाहिँ लाग्छ, केही ठाउँहरूमा अज्ञात व्यक्तिहरूद्वारा, अज्ञात समुदायहरूद्वारा केही बम राखिएको भन्ने कुराहरू छिटफुट घटना आयो र त्यो बमहरू निष्क्रिय गराउने काम पनि भयो। यो निर्वाचनको केही समय अगाडि हाम्रो कलिङ नगरपालिकाको प्रमुखको घरमा बम फेला पर्यो। यस्तै निर्वाचन पश्चात हाम्रो बिरकोट नगरपालिकाको कार्यालय नजिकै बम फेला पर्यो। त्यस्तै स्याङ्जा पुतली बजार नगरपालिकामा पनि त्यस्तो बम फेला परेको जानकारी प्राप्त भयो, जसले गर्दाखेरि सुरक्षा व्यवस्था अत्यन्तै तीव्र गराइएको छ। यसमा दल के अरे राजनीतिक दलका प्रतिनिधि र पत्रकार बाहेक अन्य कर्मचारी बाहेक अन्य व्यक्तिहरूलाई प्रवेश निषेध गरिएको छ। यसमा सुरक्षा घेरा 3 सुरक्षा घेरामा यहाँ राखिएको छ। यसको सुरक्षा व्यवस्था अत्यन्तै कडा राखिएको छ। जस्तो जोगराजी, 20 पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, एक खालको जनतामा उत्साह हामीले देख्यौँ, मतदान स्थलसम्म हामी पुग्दै गर्दा पनि होइन, र जनताको आश चाहिँ के छ? अब जनप्रतिनिधि पठाउनु भएको छ, धेरै ठाउँमा निर्वाचित पनि भइसक्नु भएको छ, जनतासँग हामी बस्दै गर्दाखेरि जनताको खास कस्तो खालको प्रतिक्रिया र आशय व्यक्त गर्नुभएको छ स्याङ्जावासीले? जनता निर्वाचनमा अत्यन्तै उत्साहपूर्वक रूपमा लागिराख्नु भएको छ, लागेको हामीले पनि देखियो, उपस्थिति पनि राम्रो रह्यो जनताहरूको। र जुन जनताहरू मतदाताहरू घरमा हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, मत नदिइकन बसेको हामीले त्यस्तो देखिएन, अशक्त व्यक्ति 1-2 बाहेक। अनि र पनि जनताको जनगुनासो, मतदाताको जन के अरे गुनासो कहाँनिर सुन्न पर्यो भने, अब जुन पार्टीलाई विधायक पनि त उस्तै त हो। अब अहिलेसम्म पनि धेरै पार्टीहरूलाई हामीले हेऱ्यो, हुने त केही होइन, चुनावको बेलामा तपाईँहरू आउनुहुन्छ अनि हामीसँग मत माग्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई हामीले देख्न पाइँदैन भनेर धेरै जनताहरूको जनगुनासो तीव्र रूपमा सुन्नमा पर्यो। हामीले पनि सुन्यौँ, सञ्चारकर्मीको हकमा पनि हामीले सुन्यौँ, मतदाताहरूलाई यस्ता किसिमका प्रश्नहरू धेरै आए जनताबाट, गाउँ गाउँबाट। अनि तैपनि अलिकति थोरै अहिले परिवर्तित स्वरूपको कारणले गर्दा जनताहरू उत्साहित पनि उत्तिकै छन्। फेरि थोरै यो हाम्रो अधिकार विनियोजनका कुरा र एउटा गाउँपालिका नगरपालिकालाई एउटा स्वायत्त रूपमा अधिकार दिँदै गर्दाखेरि यसले पक्कै पनि हाम्रो ठाउँमा विकास हुन्छ। अब हामी विगतको अवस्थामा हामी रहनु पर्दैन भनेर जनता एकतर्फ जनता उत्साहित यो अर्थमा देखिनुहुन्थ्यो संहिताको कारणबाट र अधिकारको कारणबाट, र जनता नैराश्यता फेरि विगतको अवस्थालाई 46 नै जनताहरूले विभिन्न निर्वाचनमा भाग लिनुभयो र निर्वाचन पश्चात नेताहरू आफ्नो सम्पन्नतामा लाग्नुभयो, आफ्नो स्वार्थमा लाग्नुभयो, तर जनताको जनचाहनालाई कहिल्यै पनि मध्यनजर गर्नेतिर लाग्नु भएन। त्यस अर्थमा जनता नैराश्यतामा देख्नुहुन्थ्यो। हुन्छ जोगराजी, हामीलाई यो जानकारी दिनुभयो स्याङ्जाबाट, धेरै धेरै धन्यवाद। पछिल्लो समयमा पनि हामी यहाँहरूसँग जोडिनेछौँ र जोडिरहेका पनि छौँ। महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धन्यवाद। धन्यवाद हेमराजजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार जोगराज पाठक, हामीलाई स्याङ्जाबाट पछिल्लो स्याङ्जाको विषयमा जानकारी दिनुहुँदै। फेवा टेलिभिजन पल पलका गतिविधि सम्प्रेषण गर्दै अगाडि बढिरहेको छ र हामी बढी पनि रहन्छौँ र बढिरहेका पनि छौँ। दर्शकबिन, मैले भन्ने गरेको छु, हामी निन्द्र पनि भनेका छैनौँ, भोक पनि भनेका छैनौँ, अनि प्यास पनि भनेका छैनौँ र थकान पनि भनेका छैनौँ। 24 पल पलका गतिविधि तपाईँसँग सम्प्रेषण गर्दै हामी अगाडि बढिरहेका पनि छौँ। नेपालमा यति लामो समय पछाडि भएको स्थानीय तहको निर्वाचन, जस अन्तर्गतका 34 जिल्ला स्थानीय तहको पहिलो चरणको निर्वाचन 2074 साल वैशाख 31 गते भएको र जस अन्तर्गत 34 जिल्ला थिए, 34 जिल्लामा अहिले मतगणना जारी भइरहेको छ र विभिन्न ठाउँबाट अहिले मतपरिणाम सार्वजनिक भइरहँदाखेरि धेरै ठाउँमा विजय भइसक्नु भएको छ। धेरै व्यक्तिहरू र धेरै उम्मेदवारहरू विजय भइसक्दाखेरि हाम्रो शुभकामना छ तपाईँलाई, तपाईँलाई जिताएर जनताले जनताकै काम गर्न र आफ्नो ठाम बनाउनलाई, आफ्नो गाउँ बनाउनलाई, आफ्नो बस्ती बनाउनलाई, आफ्नो नगरपालिका बनाउन, महानगरपालिका बनाउनलाई जिताएर पठाउनु भएको हो। यसर्थले गर्दा यो कुरा चाहिँ कहिले पनि नबिर्सिदिनु होला
र विजय र्याली तपाईले मनाउँदै गर्दाखेरि त्यसभित्र त्यो र्यालीभित्र जनताको आश छ, त्यो र्यालीभित्र जनताको विकासप्रतिको एक खालको आश छ भनेर भन्ने कुरा चाहिँ तपाईँले बुझ्नै पर्छ। सम्पूर्ण विजय उम्मेदवारहरूलाई हाम्रो शुभकामना छ। र यति बेला पोखरा लेखनाथ महानगरपालिकाको मतगणना भइरहेको छ र पोखरा लेखनाथ महानगरपालिकाको मतगणना भइरहँदाखेरि हाम्रा टिभी रिपोर्टर भीम थापा मतगणना स्थलमा हुनुहुन्छ। पछिल्लो जानकारी हामी उहाँसँग लिन्छौँ। भीमजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद हेमराजी। पछिल्लो जानकारी गराउनुहोस् न पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थलबाट। पछिल्लो समय पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 3, 4 र 5 एकैसाथ मतगणना भइराखेको छ र अहिलेसम्मको प्राप्त नतिजा अनुसार म 3 वडाबाट सुरु गर्छु। 3 वडामा नेपाली काङ्ग्रेसको प्यानललाई अगाडि देखिएको छ र अहिलेसम्म हेर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ लिड गरिराखेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसको मेयर पदमा 6-7 मत चाहिँ रहेको छ भने उपमेयरमा 583 मत रहेको छ। त्यसै गरी वडा अध्यक्षमा 624 मत, महिला सदस्यमा 658 मत, त्यसै गरी दलित महिला सदस्यमा 636, खुला तर्फको पहिलो सदस्यमा 606 र दोस्रो सदस्यमा 608 मत नेपाली काङ्ग्रेसको प्यानलले प्राप्त गरेको छ। त्यसै गरी नेकपा एमालेको चाहिँ मेयर पदमा 496 मत रहेको छ। त्यसै गरी उपमेयरमा 452 रहेको छ भने वडा अध्यक्षमा 448 मत रहेको छ। त्यसै गरी नेकपा एमालेकै महिला सदस्यमा 443 मत रहेको छ भने दलित तर्फको महिला सदस्यमा 450 मत रहेको छ। त्यसै गरी कुरातर्फको पहिलो सदस्यमा 452 र दोस्रो सदस्यमा 481 मत नेकपा एमाले प्राप्त गरेको छ। यो वडा नम्बर 3 मतगणना हुँदासम्मको रिजल्ट हो। र त्यसै गरी माओवादी केन्द्रले उपमेयरमा 24 मत प्राप्त गरेको छ अहिलेसम्म वडा नम्बर 3। त्यसै गरी वडा अध्यक्षमा 41 मत प्राप्त गरेको छ। त्यसै गरी प्रमुख 681, उपप्रमुख 672, वडा अध्यक्ष 690, महिला सदस्य 675, दलित महिला सदस्य 675, खुला सदस्य पहिलो 670, खुला सदस्य दोस्रो 671, शून्य प्रमुख 1,272, उपप्रमुख 1,271, वडा अध्यक्ष 1,265, महिला सदस्य 1,269, दलित महिला सदस्य 1,277, खुला सदस्य पहिलो 1,274, खुला सदस्य दोस्रो 1,279, गोलाकार भित्र 80 र 80, प्रमुख 12, उपप्रमुख 23, वडा अध्यक्ष 21, महिला सदस्य 25, दलित महिला सदस्य 16, खुला सदस्य पहिलो 22, खुला सदस्य दोस्रो 22, गाई प्रमुख 19, उपकर्मात्र, वडा अध्यक्ष 19, महिला सदस्य 18, दलित महिला सदस्य 17, खुला सदस्य पहिलो 16,
वडा सदस्य दोस्रो 19 आजै समातेको मतदान अर्मान 6 उपकर्मान 2 वडा सदस्य 1 महिला सदस्य 1 दलित महिला सदस्य 1 खुला सदस्य पहिलो 1 खुला सदस्य दोस्रो 1 जिला कर्म 2 उपकर्म 1 वडा सदस्य 2 महिला सदस्य 1 दलित महिला सदस्य 1 खुला सदस्य पहिलो 1 खुला सदस्य दोस्रो 1 द्वाजा उपकर्म 1 विद्यालय कर्म 1 भित्तिघडी उपकर्म 8 पानीको बोतल कर्म 1 धन्यवाद साथै यसको 1 प्रति कार्यालयको बाहिर जाँच गरिएको समेत सूचित गरिन्छ। अघि हुनु भर्खरै हामीले तपाईँलाई सुनायो जस्ताको जस्तै वडा नम्बर 5 को रिजल्ट 1996 मतगणना भइसकेको छ अहिलेसम्म र सरस्वती देख्दाखेरि नेकपा एमालेको प्यानल निकै अगाडि देखिएको छ। त्यसपछि नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो मत प्राप्त गरेको छ। माओवादीको स्थिति यो वडामा पनि अहिलेसम्म नाजुक नै देखिएको छ। त्यसै गरी रापरपाले पनि माओवादी केन्द्रभन्दा आफ्नो वर्चस्वलाई अलि अब्बल देखाएको छ। त्यसै गरी मसालले पनि सबै पदमा सामान्य मत प्राप्त गरेको छ। गिलासमा पनि सबै मत प्राप्त भएको छ। त्यसै गरी दुखजामा उपमेयरमा 1 मत प्राप्त भएको छ। बिरालो मेयरमा 1 मत र भित्तेगढीमा उपमेयरमा 8 मत, पानीको बोतल मेयरमा 1 मत प्राप्त भएको छ। यो 5 नम्बर वडामा 1996 मतगणना हुँदाखेरि नेकपा एमालेको प्यानल अगाडि देखिएको छ र 3 नम्बर वडाको कुरो गर्दाखेरि नेपाली काङ्ग्रेसको प्यानल अगाडि देखिएको छ। नेपाली काङ्ग्रेसको मेयरमा 607 छ, त्यसै गरी उपमेयरमा 583 रहेको छ, त्यसै गरी अध्यक्षमा 624 रहेको छ, महिला सदस्यमा 658 रहेको छ, त्यसै गरी दलित महिला सदस्यमा 636 रहेको छ। खुलातर्फको पहिलो सदस्य 606 र दोस्रो सदस्यमा 608 मत प्राप्त गरेको छ नेपाली काङ्ग्रेसले। वडा नम्बर 3 1200 मतगणना भइसकेको छ अहिलेसम्म। त्यसै गरी नेकपा एमाले 496 मत प्राप्त गरेको छ मेयर पदमा भने 452 मत प्राप्त गरेको छ उपमेयरमा, 448 अध्यक्ष, 443 महिला सदस्य, 450 दलित महिला सदस्य, 452 खुलातर्फको पहिलो सदस्य र 481 खुलातर्फको दोस्रो सदस्यले मत प्राप्त गरेका छन् नेकपा एमालेको वडा नम्बर 3 1200 मतगणना हुँदाखेरिको यो रिजल्ट हो। त्यसै गरी माओवादी केन्द्रले 24 मत प्राप्त गरेको छ उपमेयरमा, 41 मत अध्यक्षमा प्राप्त गरेको छ भने महिला सदस्यमा 19, दलित महिला सदस्यमा 24, पहिलो खुला सदस्यमा 40 र दोस्रो खुला सदस्यमा 30 मत प्राप्त गरेको छ। राप्रपाले मेयरमा 17 मत प्राप्त गरेको छ भने मसालले मेयरमा 3 मत प्राप्त गरेको छ। त्यसै गरी भित्तेघडीले उपमेयरमा 54 मत प्राप्त गरेको छ वडा नम्बर 3 1200 मतगणना हुँदाखेरि। सेलरोटीले उपमेयरमा 1 मत प्राप्त गरेको छ। त्यसै गरी ध्वजाले मेयरमा 1 र उपमेयरमा 1 मत प्राप्त गरेको छ, 1-1 मत प्राप्त गरेको छ मेयर र उपमेयरमा। त्यसै गरी सेलरोटीले उपमेयरमा 1 मत प्राप्त गरेको खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी 4 नम्बर वडाको पनि रिजल्ट पहिलोपटक एनाउन्स गरिएको छ। 300 मतगणना हुँदाखेरि नेकपा एमालेलाई पछि पार्दै नेपाली काङ्ग्रेस अगाडि देखिएको छ। नेपाली काङ्ग्रेसको मेयर पदका उम्मेद्वारले 300 मतगणना हुँदाखेरि वडा नम्बर 4 164 मत प्राप्त गरेका छन्। त्यसै गरी उपमेयरमा 77, अध्यक्षमा 134, त्यसै गरी महिला सदस्यमा 144, दलित महिला सदस्यमा 173, खुलातर्फको पहिलो सदस्यमा 147, दोस्रो सदस्यमा 133 मत प्राप्त गरेको छ नेपाली काङ्ग्रेसले। नेकपा एमाले मेयरमा 85 मत प्राप्त गरेको छ भने उपमेयरमा 56 मत प्राप्त गरेको छ। त्यसै गरी अध्यक्षमा 115 मत प्राप्त गरेको छ, महिला सदस्यमा 89 मत प्राप्त गरेको छ, त्यसै गरी दलित महिला सदस्यमा 64 मत, खुलातर्फको पहिलोमा 82,
र कुरातर्फको दोस्रो सदस्यमा 70 मत प्राप्त गरेको छ नेकपा एमाले। त्यसै गरी माओवादी केन्द्रले उपमेयरमा 16 मत प्राप्त गरेको छ, राप्रपाले मेयरमा 10 मत प्राप्त गरेको छ, उपमेयरमा 10 मत प्राप्त गरेको छ। मसाल चुनाव चिन्ह लिएर चुनावमा सहभागी भएको सङ्घीय समाजवादी र नयाँ शक्ति नेपाल बीचको गठबन्धनले 6 मत प्राप्त गरेको छ मेयरमा भने उपमेयरमा 1 मत प्राप्त गरेको छ। त्यसै गरी स्टाकोटले 1 मत प्राप्त गरेको छ, बिरालोले 2 मत प्राप्त गरेको छ, भित्तेगढीले 108 मत प्राप्त गरेको छ उपमेयरमा वडा नम्बर 3 300 मत गणना हुँदाखेरि, र पानीको बोतलले 2 मत प्राप्त गरेको छ वडा नम्बर 3 मेयर पदमा अहिलेसम्मको रिजल्ट यस्तो छ। हेमराजी यस्तो भीमजी हजुर, यहाँले पछिल्लो पोखरा लेखनाथ महानगरपालिकाको वडाको मतगणनाको विषयमा हामीलाई जानकारी गराइरहँदा कास्कीका अन्य 4 गाउँपालिकाको अवस्थाको केही अपडेट प्राप्त गर्नुभएको छ यहाँले? माथि गाउँपालिकाको प्रमुखमा नेकपा एमाले जितेको खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी रूपा गाउँपालिकामा पनि नेकपा एमाले नै अगाडि आएको सूचना हामीलाई प्राप्त भएको छ। अन्नपूर्ण गाउँपालिका र माछापुच्छे गाउँपालिकामा पनि तुलनात्मक रूपमा नेकपा एमाले नै अगाडि देखिएको छ, र नेकपा एमालेको पछि चाहिँ नेपाली काङ्ग्रेस दोस्रो स्थानमा देखिएको छ भने अरू पार्टीहरू तेस्रो शक्तिका रूपमा चाहिँ उदाएका छन्। यद्यपि यो मतगणना भइरहँदाखेरि अहिले अगाडि रहेको कुरा यहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, र अर्को कुरा हिजो कछुवाको गतिमा मतगणना भयो भनेर एक खालको गुनासो जनताबाट आयो र सञ्चारकर्मीहरूले पनि त्यही कुरा भनिरहँदाखेरि आज अलि तीव्रता दिएको हो मतगणनालाई? हो, आज हिजोको तुलनामा अलिक तीव्र छ, र यो कसरी भयो भन्नु होला भने अहिले चाहिँ टिम फर्मेसन गरेर मतगणनाको काम भइराखेको छ। 2 हालमा मतगणना भइराखेको छ। अहिले चाहिँ एकैसाथ 3 वडा, 4 र 5 वडाको मतगणना भइरहेको छ हेमराजी, र यसो गर्दाखेरि पनि हामीलाई थप सहज भएको छ कि हामीले छिटो छिटो सूचना प्राप्त गरिरहेका छौँ। र यसरी चाहिँ समूहमा बाँडिएर मतगणना गर्दै गर्दाखेरि अलिक छिटो भएको चाहिँ साँचो हो। यस्तो हिजो हामीले एउटा प्रसङ्ग उठाएका पनि थियौँ, र पहिलो दिन मतगणना भएको पहिलो दिन चाहिँ आम संसारकर्मीले रिपोर्टिङ गर्दाखेरि झेल्नु परेको एक खालको सकस हामीले हाम्रो दर्शकलाई पनि देखाएका थियौँ होइन। त्यस पछाडि आज सञ्चारकर्मीले भोगेको त्यो समस्यालाई देखेर नै होला त्यहाँ चाहिँ टेन्टको व्यवस्था अथवा मिडिया सेन्टरको रूपमा पनि विकास गरिएको रहेछ। आज कस्तो छ बसेर रिपोर्टिङ गर्नको लागि? यद्यपि पोखरामा कति बेला पानी पर्छ भन्ने थाहा नै हुँदैन। हजुर, हो, हिजोभन्दा केही हदसम्म सहज छ। आज दिउँसो घाममा चाहिँ ट्रेनको व्यवस्था गरिएको थियो भने साँझ पख पनि केही साथीहरूले आवास सहितको सुविधा प्राप्त गर्नुभएछ, र हामीले सुनेअनुसार त्यो व्यवस्था उहाँहरू स्वयं आफैले गरेको भन्ने सुन्नमा आएको छ। यहाँ छुट्टै आयोगका तर्फबाट अरू कुनै चाहिँ स्रोतबाट त्यो किसिमको व्यवस्थापन भएको भन्दा पनि साथीहरूले चाहिँ आफैले चाहिँ त्यो व्यवस्थापन गरेर केही साथीहरू बस्नु भएको छ। र जस्तो आज चाहिँ अब हिजो एक खालको समस्या आयो, त्यो समस्या आज समाधान भयो वा भएको छैन? जुन माइकिङमा प्रतीक्षा गरेर बसेका माइकिङ हुन्छ र हामीले सूचना प्राप्त गर्छौँ भनेर प्रतीक्षा गरेर बसेका सञ्चारकर्मी भन्दा अन्य माध्यमबाट अन्य तरिकाबाट सूचना बाहिर आउट भइसकेको त्यहाँ गुनासो हिजो पनि आइरहेको थियो होइन, त्यो चाहिँ आज हामीले त्यहाँ देख्न सुन्न हेर्न पायौँ वा पाएनौँ? के छ त्यो समाधान भयो? हो, यहाँ सूचना चुआउटको क्रम अलिक कम भएको छ, त्यो भएकै छैन भनेर हामी भन्न चाहिँ सक्दैनौँ। हामीलाई के कुरामा शङ्का छ भने केही चाहिँ पहुँचवाला साथीहरूले जो चाहिँ हामी यहाँ देख्न सक्दैनौँ उनीहरूलाई, उनीहरू यो नगर विकास प्रशिक्षण केन्द्रभन्दा बाहिर नै छन् र उनीहरूले सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ आफ्नो स्ट्याटस त्यो किसिमको लेखिरहेका छन्। यद्यपि त्यो नतिजा हामीले केही विलम्ब गरी प्राप्त गर्ने गरेका छौँ भने उनीहरूले फेसबुकमा चाहिँ अलरेडी नै चाहिँ अपलोड गर्ने चाहिँ हामीले भेटेका छौँ। यद्यपि यो सूचना जुवारमा समस्या छ, तर यो कसरी र कहाँबाट भइराखेको छ भन्ने किसिमको स्रोतको चाहिँ पहिचान भइसकेका छैन। त्यसमा चाहिँ आयोग लगायत सम्बन्धित निकायले चासो राख्नुपर्छ, एजेन्टहरू राजनीतिक दलका प्रतिनिधिहरू नै थप चनाएको हुनुपर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। जस्तो यो मत परिणाम यसरी सार्वजनिक भइरहँदाखेरि पोखरा लेखनाथ महानगरपालिकामा पनि काङ्ग्रेस र एमाले बीच नै कडा प्रतिस्पर्धा छ भनेर हामीले भन्न सक्छौँ होइन त? हजुर,
अहिलेको प्रारम्भिक नतिजाले त्यही देखाउँछ। वडा नम्बर एकमा नेकपा एमालेको प्यानलले विजय भएको छ भने वडा नम्बर दुईमा नेपाली काङ्ग्रेसको प्यानल विजय भएको छ। यसै गरी पछिल्लो क्रममा हामीले तिन चार र पाँचको नतिजालाई अहिलेसम्मको विश्लेषण गर्ने हो भने नेकपा एमालेलाई सरस्वती अगाडि देख्न सक्छौँ र केही ठाउँमा उपमेयर पदमा जिगज्याग भएको छ, कोहीमा नेपाली काङ्ग्रेस कोहीमा एमाले अगाडि छ र माओवादी केन्द्रको नतिजा यसपालि हामीले अलिक कमजोर नै देखेका छौँ। यद्यपि यो अहिले भर्खरै यति मतगणना हुँदै गर्दाखेरि नै विश्लेषण गरेर यसले जित्यो वा यसको पल्ला भारी छ भन्नु पनि त हतारो विश्लेषण हुन सक्छ नि, होइन? हतारो विश्लेषण अवश्य पनि हो, तर हामीले के पनि भनेका छौँ भने अहिलेसम्मको नतिजालाई हेर्दाखेरि भन्ने वाक्यांशले यसलाई चाहिँ सही रूपमा पुष्टि गर्छ जस्तो मलाई लाग्छ। एक लाख करिब 125,000 मत खसेको सन्दर्भमा अहिले यो विश्लेषण अलि हतारो पनि हुनसक्छ भन्ने हिसाबबाट विभिन्न विश्लेषकहरूले भनिरहेको, अहिलेसम्मको मत परिणामलाई चाहिँ अगाडि नेकपा एमाले छ, होइन त? हो, अहिलेसम्मको नतिजाले नेकपा एमाले अगाडि देखिन्छ, त्यसपछि नेपाली काङ्ग्रेस देखिएको छ र अरू पार्टीहरू पनि बिस्तारै आउने क्रममा केही स्थानमा उनीहरूले पनि आफ्नो पल्लाबारीलाई कायम राखेका छन्। यद्यपि यो अहिलेको नतिजालाई हेर्दाखेरि हामीले 1,00,000 गर्न त बाँकी छँदैछ, फेरि पनि अहिले यो सानो सङ्ख्याको मतगणनाले जुन किसिमको नतिजा दिइराखेका छ नि, हो हामीले त्यही प्रारम्भिक चरणलाई प्रारम्भिक चरणबाटै विश्लेषण गरेर भन्दाखेरि के भन्न सक्छ भने नेकपा एमाले तुलनात्मकमा अगाडि देखिएको साँचो हो। अब यो कुरा त नतिजाले देखाएर छ, त्यस कारण पनि अब यो पोखरा लेखनाथ महानगरपालिकामा मात्रै होइन, कास्कीको अन्य गाउँपालिकामा हामीले नतिजा हेऱ्यौँ भने माथि गाउँपालिकामा एमालेको प्यानल नै आइसकेको छ, त्यसै गरी रूपा गाउँपालिकामा पनि नेकपा एमालेको पलावारी देखिएको छ, माछापुसेमा र अन्नपूर्णमा पनि नेकपा एमाले तुलनात्मकमा अगाडि देखिएको छ। यसले गर्दाखेरि यो कान्कीमा समग्रमा नेकपा एमालेको नतिजा राम्रो देखिएको छ र चाहिँ अरू महानगरपालिका र चाहिँ अन्ततिरको बाहिरको नतिजालाई हामीले हेऱ्यौँ भने पनि गाउँपालिका नगरपालिका महानगरपालिकामा पनि उसको चाहिँ त्यो किसिमको आफ्नो वर्चस्वलाई कायम राख्ने आफ्नो अस्तित्वलाई जोगाइराख्ने र आफ्नो चाहिँ जुन किसिमको एउटा प्रभाव छ नेकपा एमालेको त्यो प्रभावलाई चाहिँ कहीँ न कहीँ उसले चाहिँ जोगाइराखेको हो कि भने चाहिँ हामीले त्यो आकलन गर्न सक्छौँ। यद्यपि लाखौँ मतगणना त बाँकी नै छ, अब त्यो भोलिको रिजल्ट के आउँछ भन्ने त हामी अहिले नै भन्न सक्दैनौँ, तर अहिले प्रारम्भिक चरणमा जुन किसिमको नतिजा हामीले प्राप्त गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि नेकपा एमालेलाई हामी अगाडि नै छौँ भन्न सक्छौँ, त्यसपछि नेपाली काङ्ग्रेसलाई भन्न सक्छौँ र त्यसपछि अरू पार्टीहरू आइरहेका छन्। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी आइरहेको छ, सङ्घीय समाजवादी फ्रम नेपाल र नयाँ शक्ति नेपालबीचको गठबन्धन आइरहेको छ, अरू चाहिँ स्वतन्त्रबाट उठेका उम्मेदवारहरूले पनि राम्रै मत लिइरहेका छन्। यसले गर्दाखेरि यो चुनावी नतिजालाई अहिलेसम्म जसरी विश्लेषण गरिए पनि भोलिको दिनमा चाहिँ नयाँ नतिजाको पर्खाइमा त हामी पनि छौँ। हुन्छ भेनजी, धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो, पल पलका गतिविधि आम दर्शकलाई सम्प्रेषण गर्नको लागि तपाईँ रिपोर्टिङमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको पनि राम्रोसँग ख्याल गरिदिन मेरो सविनय अनुरोध रह्यो र आम दर्शकलाई हामी पल पलका गतिविधि अपडेट गरेर दर्शकको टेलिभिजन स्क्रिनसम्म पुर्याउँछौँ। यो समयका लागि धन्यवाद। हुन्छ, धन्यवाद। हुनुहुन्थ्यो हाम्रा टिभी रिपोर्टर भीम थापाले पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थल बगरबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा पछिल्लो मत परिणामको विषयमा हामीलाई जानकारी दिनुहुँदै। दर्शकबिन, तपाईँले फेवा टेलिभिजनको स्क्रिनमा पनि देखिरहनु भएको छ, हामीले विभिन्न नगरपालिका गाउँपालिका र विभिन्न ठाउँको अपडेट, पल पलको अपडेट ठाउँको ठाउँ दर्शकको टेलिभिजन स्क्रिनसम्म पुर्याइरहेका पनि छौँ र फेवा टेलिभिजन टिम त्यसमा लागिरहेको छ। 24 घन्टा हामीले तपाईँलाई खबर सम्प्रेषण गरिरहेका पनि छौँ। मलाई लाग्छ घरमा बसेर तपाईँले हेरिरहनु भएको छ, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रियाको सदैव फेवा टेलिभिजन अपेक्षा गर्छ र हामीलाई माया गरिदिनु भएको छ, दर्शकको साथ छ र त हामीलाई यो जोस छ, अनि जोस हामीले पल पलका गतिविधि सम्प्रेषण गरेर तपाईँ समक्ष सँगै सहयात्रा गरिरहेका पनि छौँ। हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद भन्छु र भनि पनि रहेको छु। पछिल्लो समयको मत परिणाम अनुसार कास्कीमा अथवा पोखरा लेखनाथ महानगरपालिकामा पनि एमाले लिड गरिरहेको छ, यही जानकारी दिँदै हुनुहुन्थ्यो। सँगसँगै अन्य गाउँपालिकामा पनि एमाले लिड गरिरहेको खबर हामीले प्राप्त गरिरहेका छौँ। सँगसँगै यहाँले पुतली बजार नगरपालिका स्याङ्जाको मत परिणाम पनि स्क्रिनमा देखिरहनु भएको छ, पोखरा लेखनाथ महानगरपालिकाको मत परिणाम पनि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। हामी
पल पलमा हाम्रा दर्शकहरूलाई यी गतिविधिहरू सम्प्रेषण गर्दै अगाडि बढिरहेका पनि छौँ र बढिरहन्छौँ पनि। हामीले यो बसाइमा यो श्रृङ्खलामा पर्वतबाट पत्रकार सुभाष लामी छानेसँग त्यहाँको विषयमा जानकारी लियौँ र उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो केही असहज परिस्थिति सृजना भएको छ रिपोर्टिङको सिलसिलामा भन्दै हुनुहुन्थ्यो। जनताले सूचना पाउने अधिकार हो, त्यसर्थले गर्दा सहज वातावरण सृजना गरिदिनको लागि सम्बन्धित निकाय समक्ष हामी पनि यो अनुरोध गर्न चाहन्छौँ। किनभने एउटा सञ्चारकर्मी उसको रहर हुँदैन अथवा एउटा पत्रकार उसको रहर हुँदैन, उसको व्यक्तिगत इच्छा व्यक्तिगत रहर र व्यक्तिगत खुसीका लागि भन्दा पनि आम दर्शक श्रोता र पाठकको लागि त्यो स्थानसम्म पुगिरहेको हुन्छ र भोक पनि नभनी निन्द्रा पनि नभनी प्यास पनि नभनी र थकान पनि नभनी पल पलका गतिविधि आम दर्शक माझ आम श्रोता र आम पाठक माझ पुर्याउने कोसिसमा जुटिरहेको हुन्छ र सबैमा सबै नै अनुरोध सञ्चारकर्मीहरूलाई रिपोर्टिङमा अथवा खबर सङ्कलनमा सहयोग गरिदिन पनि हामी अनुरोध गर्छौँ। र कास्कीको हकमा पनि विभिन्न ठाउँको मतपरिणाम सार्वजनिक भइरहेको छ र केही ओडाहरूमा निर्वाचित भइ पनि सक्नु भएको छ उम्मेदवारहरू। यति बेला हामी टेलिफोन सम्पर्कमा जुट्ने क्रममा छौँ र टेलिफोन सम्पर्कमा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ क्षेत्रीय निर्वाचन कार्यालय पोखराका प्रमुख गङ्गालाल सुवेदी। गङ्गा सर, स्वागत छ यहाँलाई फिवा टेलिभिजनमा। धन्यवाद छ, निकै व्यस्त हुनुहुन्छ है? हजुर, यहाँहरूलाई धन्यवाद छ किनकि पोखरा लेखनाथ महानगरपालिकाको मतगणना हिजोसम्म कछुवाको गति थियो, आज अलि स्पिड बढाउनु भएछ, धन्यवाद यहाँहरूलाई। यहाँलाई पनि हिजो हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। हवस्, धन्यवाद। अर्को कुरा पनि धन्यवाद ज जसले गर्नुभयो, आज टेन्ट हालेर पत्रकारहरूलाई पानी आउँदा उतिने ठाउँ बनाइदिनु भएछ, त्यसको लागि पनि धन्यवाद छ यहाँलाई। भोलि वाइफाई फ्री वाइफाईको चाहिँ व्यवस्था गर्ने क्रममा छौँ हामी। हजुर, त्यो पनि सकभर सुविधा सबैलाई चाहिँ यहाँले जुन सूचना दिनुहुन्छ त्यसको लागि हामी त्यो सेवा दिन चाहिँ हामीले तयारीमै छौँ हामी। हस्, फर्स्ट अफ अल यहाँलाई धन्यवाद, सेकेन्ड आफूले आफूलाई हामीलाई धन्यवाद भन्नुपर्छ किनभने आम सञ्चारकर्मीहरू पल पलका गतिविधि अपडेट गर्न व्यस्त हुनुहुन्छ, त्यो व्यस्ततामा तपाईँले सहजता सिर्जना गर्ने प्रतिबद्धता यो लाइभ कार्यक्रममा गरिदिनु भएको छ, यहाँलाई धन्यवाद। बोलीमा मात्र सीमित नहोस्, भोलि हामी आउँदा व्यवहार त पनि देख्न पाइयोस्। र पछिल्लो कास्कीको अपडेट गराइदिनुहोस्, कहाँ कहाँ के के भयो? अहिले म थोरै बाहिर पनि छु, त्यो भएर मसँग ठ्याक्कै तथ्याङ्कको हिसाबले चाहिँ अहिले छैन। पोखराबाट सुरु गरौँ। पोखरामा अब रिजल्ट त आज दिनभरिमा एउटाको मात्रै भयो, त्यसले गर्दा स्वतन्त्रता देखिएको छ। हामी दुईवटा चाहिँ नयाँ कोठामा गणना गऱ्यौँ, त्यो दुईवटा कोठा पनि अलि ढिलो व्यवस्थापन भयो, केन्द्रबाट दुईवटा अर्को बिल्डिङमा चाहिँ गणना गर्दा त्यसको स्वीकृति चाहिनुपर्ने, त्यो स्वीकृति लिँदा अलिक टाइम ढिलो आयो हाम्रो स्वीकृति। दुईवटा कोठामा गणना भएको छ, अब तीन चार र पाँचको रिजल्ट सम्भवतः यसको चाहिँ आज 12 बजीसम्ममा आइपुग्ला, त्यसपछि फेरि नयाँ तिनवटा वडा सुरु हुनेछ। त्यसरी पोखरा लेखनाथ महानगरपालिकाको गणना सुरु भइरहेछ, निरन्तर भइरहेछ। त्यसमा एमालेको अग्रता देखिएको छ मेयर तथा उपमेयरमा, सँगसँगै काङ्ग्रेस नेपाली काङ्ग्रेस पनि सँगै छ। त्यसै गरी रुप्पा गाउँपालिकाको अब निर्वाचन परिणाम घोषणाको अन्तिम चरणमा पुगिसकेको छ, त्यो निर्वाचन घोषणा सम्भवतः अब केही बेरमै हुनेछ परिणाम घोषणा। त्यसै गरी माछापुच्छेमा 1, 2 र 3 चाहिँ टुङ्गिएको छ, बाँकी ओडाहरूको गणना भइरहेको छ। त्यसै गरी अन्नपूर्णमा चाहिँ 1, 2, 3, 4 टुङ्गिएको र बाँकीको गणना भइरहेको छ, सम्भवतः आज माछापुच्छेको मध्यरातसम्म या भोलि बिहानै सबैले टुङ्गिनेछ, माझीको टुङ्गिसकेको रह्यो। यसरी चाहिँ मतगणना कार्यक्रम अनुसार गाउँपालिकाबाट अन्तिम परिणाम घोषणा सम्भवतः भोलि दिउँसोसम्म या साँझसम्ममा सबै गाउँपालिकाको आइसक्नेछ। पोखराको हकमा अलिकति प्रतीक्षा गर्नुपर्ने नै देखिएको छ, मतदाता पनि धेरै, वडा पनि धेरै, त्यो हिसाबले चाहिँ अलिकति टाइम लाग्ने गर्छ। गङ्गा सर, हजुर त क्षेत्रीय निर्वाचन कार्यालय पोखराको प्रमुख हुनुहुन्छ होइन, यो क्षेत्रभित्र पर्ने अन्य जिल्लाहरूको प्रारम्भिक मत परिणामको विषयमा वा पछिल्लो अपडेट केही छ हजुरसँग? यसो छ, यहाँ भएको यो क्षेत्र अन्तर्गत रहेका 4 नम्बर प्रदेशका चाहिँ जिल्लाहरूमा मतगणना सुचारू ढङ्गले चलिरहेको छ।
समस्या चाहिँ एउटा गणनाको प्राविधिक समस्या नै हो। सबै ठाउँमा यो गणना प्रक्रिया अलिक ढिलो भइरहेको छ, जहाँ मतदाता थोरै छन् विशेष त गाउँपालिका र उम्मेदवारको सङ्ख्या पनि थोरै छ, त्यसै गर्दा मतपत्रको साइज पनि सानो छ, त्यहाँ थोरै अलिकति छिटो पनि भएको छ, र जहाँ अलि धेरै उम्मेदवार छन् त्यहाँ चाहिँ मतपत्र पनि ठुलो र गणना पनि अलिक टाइम लाग्ने खालको छ। यसो गर्दा गणना प्रक्रिया यस क्षेत्रमा राम्रोसँग सहज हिसाबले सञ्चालन भइरहेको छ, सबै ठाउँमा मतदाता उम्मेदवार राजनीतिक दल निर्वाचन कार्यालय सबैको चाहिँ आतुरता के छ भन्दा छिटोभन्दा छिटो रिजल्ट चाहिँ निकाल्न सकौँ सुन्न पाऊँ भन्ने छ, त्यसमा निरन्तर प्रयास चाहिँ छ। तर हामी अलि अरूको तुलनामा हामी अलि धेरैवटा मतदाता पनि प्रशस्त भएको त्यसैले अलि ढिलो ढिलो होला जस्तो छ, तर हामी यसलाई थप भोलि चाहिँ सम्भव भयो भने हामी ग्रुप थप गरेर अझै तीव्रता दिने प्रयासमा छौँ। यस्तो गङ्गा सर, विभिन्न जिल्लामा रहनुभएका सञ्चारकर्मीहरूसँग हामीले हाम्रा टिभी रिपोर्टरहरूसँग हामीले सम्पर्क गरेका छौँ, केही जिल्लामा समाचार सङ्कलनको लागि वा सूचना सङ्कलनको लागि असहज परिस्थिति छ, निर्वाचन आयोगले केही पनि गर्दिएन, हामीलाई असहज परिस्थिति भयो भन्ने खबरहरू प्राप्त गरेका छन्। यो किन यस्तो भइरहेको छ? तपाईँहरूले आम जनतालाई सूचना दिने अधिकारबाट वञ्चित गराउन खोज्नु भएको हो वा त समय र परिस्थिति नै त्यस्तो रहेको? जानकारी दिनुहोस् न। होइन, त्यस्तो चाहिँ होइन, सूचना त जति सक्दो निर्वाचन सम्बन्धी सूचना त जनताले नै पाउनुपर्ने हो, सबैभन्दा मतदाताले, त्यो हिसाबले त्यो आएको नीतिभन्दा पनि स्थानीय स्तरमा हुन जुन जुन सेवा सुविधा उपलब्ध छ त्यसको कतिपय ठाउँमा कमी होला, कतिपय ठाउँमा व्यवस्थापनको कमी होला, यो पाटाले मात्रै अलिकति असर त देखिएको होइन भने निर्वाचन आयोग त सूचना दिनमा यस्ता कार्यक्रमहरूमा तपाईँ लाइभ कार्यक्रममा हुनुहुन्छ, यहाँहरूले एउटा कुरा भनिदिनुहुन्छ, व्यवहार त अर्को देख्न पाइँदैन भन्ने सञ्चारकर्मीहरूको गुनासो। भर्खरै हामीले स्याङ्जा, तनहुँ, पर्वत लगायतका ठाउँबाट पत्रकारहरूसँग सम्पर्कमा कुराकानी गरेका थियौँ, उहाँहरूले यो गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसो भए तपाईँ क्षेत्रीय निर्वाचन कार्यालयको प्रमुख हुनुहुन्छ, त्यो विषयमा बुझ्न मिल्दैन र हजुरले लाइभको विषयमा भन्नुभयो नै, त्यो ठाउँमा कसरी समाचार सङ्कलन गर्ने व्यवस्था गरिएको छ, पत्रकारहरूलाई सञ्चारकर्मीहरूलाई निर्बाध रूपमा सूचना लिन पाउने र दर्शकलाई दिन पाउने अथवा आम पाठक श्रोता दर्शकलाई दिन पाउने त त्यो अधिकारकै कुरा हो नि, त्यसबाट किन वञ्चित हुँदैछ भन्ने अर्थबाट? होइन, त्यस्तो होइन, यसमा चाहिँ विशेष त यो निर्वाचनको कार्यको लागि मुख्य निर्वाचन अधिकारी भनेर जिल्ला न्यायाधीश तोकिएको हुन्छ, अन्य गाउँपालिकामा सदरमुकाम बाहेक अन्य चाहिँ निर्वाचन अधिकारी भनेर निर्वाचन कार्यालयका कर्मचारी भन्दा बाहिरको चाहिँ अधिकारीलाई तोकिएको हुन्छ। निर्वाचन कार्यालयका जुन स्थायी संरचना छ निर्वाचन कार्यालय, त्यसका कर्मचारीहरू तालिम र सामग्री व्यवस्थापन लगायतको काममा खटिएको हुन्छ। त्यही भएर अहिले पनि पोखराको हकमा हेर्ने हो भने यसमा मान्य जिल्ला न्यायाधीशज्यूको मुख्य रोल हो, उहाँले गर्ने चाहिँ एक्टिभिटिजमा हामी चाहिँ सहयोग गर्ने सपोर्ट गर्ने हो। त्यो हिसाबले पनि निर्वाचन कार्यालय स्वयंले जे चाहेको छ त्यो त्यहाँ मुख्य निर्वाचन अधिकारी या निर्वाचन अधिकारीको तर्फबाट केही किसिमको चाहिँ चाहना भावना चाहिँ बुझ्न सकिएन भने पनि यो खालका अप्ठ्याराहरू हुन्छन्। सर, जस्तो यही तरिकाबाट मतगणना हुँदै गइरह्यो भने हामीलाई भनिदिनुहोस्, आम मतदाताहरू जान्न चाहनुहुन्छ, आम मतदाताहरू बुझ्न चाहनुहुन्छ, कहिलेसम्ममा पोखरा लेखनाथ महानगरपालिकाको मत परिणाम चाहिँ पूर्ण रूपमा आउन सक्छ? यसले त अलिकति समय लिन्छ जस्तो देखिया छ अझै पनि। यसमा चाहिँ एउटा हामी कर्मचारी चाहिँ रोटेसनमा काम गर्नुपर्ने, त्यही कर्मचारी फेरि उपलब्ध हुन सक्ने नसक्ने त्यो अवस्थाले पनि कस्तो भन्दा नयाँ कर्मचारी आउने बित्तिकै अलिकति त्यसको चाहिँ कामको तीव्रता अलिक घट्ने, पुरानो कर्मचारी भयो भने फेरि बढ्ने, त्यस्तो खालको अवस्था छ। अब यसले यो त अब पाँच सात दिन त यसरी नै लाग्ने जस्तो देख्थ्यो, पाँच दिन त कम्तीमा लाग्ने देख्थ्यो। त्यो हिसाबले पनि अब यहीँ कोठा थप गरेर र गणक समूह थप गरेर नै यसको चाहिँ समाधान हो। हुन्छ गङ्गा सर, फ्युवा टेलिभिजनलाई यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पल पलका गतिविधि आम दर्शकलाई पुर्याउनलाई चौबिसै घन्टा लाइभ अपडेटमा छौँ र धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। हुनुहुन्थ्यो गङ्गालाल सुवेदी, क्षेत्रीय निर्वाचन कार्यालय पोखराका प्रमुख। हामी निरन्तर रूपमा आम दर्शकहरूलाई
सम्प्रेषण गरिरहेका छौँ र आम दर्शक माझ तपाईँसँग हामी यसरी सँगै सहयात्रा गरेर अगाडि बढिरहँदाखेरि पक्कै पनि तपाईँले सूचना प्राप्त गर्नुभएको छ होला, छिटो सूचना प्राप्त गर्नुभएको छ र आफू तपाईँले जुन सूचना प्राप्त गर्नु खोज्नु भएको छ नि त्यो सूचना हामीले प्राप्त गरिरहेका माफ गर्नुहोला सम्प्रेषण गरिरहेका छौँ भन्ने लागिरहेको छ। हामी निरन्तर गतिविधि निरन्तरका अपडेटहरू तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि जुटिरहेका पनि छौँ र जुटिरहन्छौँ भने हाम्रा टिभी रिपोर्टरहरू पल पलका गतिविधि सम्प्रेषण गर्दै अगाडि बढिरहनु भएको छ र बढिरहन्छ फेवा टेलिभिजन। दर्शकबिन हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका पनि छौँ र जोडिरहन्छौँ पनि। फेवा टेलिभिजन चौबिसै घन्टा लाइभ अपडेटमा छ। 20 वर्ष पछाडि नेपालमा भएको स्थानीय तहको निर्वाचन र 34 जिल्लाको मतपरिणाम अहिले भटाभट सार्वजनिक भइरहेको छ र हामी यो क्षेत्रको विषयमा जानकारी लिन खोजिरहेका छौँ। शान्ति सुरक्षा कसरी प्रबन्ध गरिरहनु भएको छ, मतगणना स्थलको अवस्था के छ, यही विषयमा हामी जानकारी लिन खोजिरहेका छौँ। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रमुख डिआइजी मधुप्रसाद पोडासैनी। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, एकदम व्यस्त हुनुहुन्छ है? अब अलिक कम भएको छ, अब शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ,
र मतगणना स्थलमै फोकस गर्नुपर्ने अवस्था छ अहिले अहिलेको अवस्थामा. मतगणना कार्य अब जुन यो मतपत्रको विशेषताको कारणले गर्दाखेरि पनि अलिकति ढिला भइरहेको अवस्था छ र हामी अब यहाँ थप सुरक्षाको चुनौती नहोस् भनेर हाम्रो सुरक्षाकर्मीहरू तिनै तहमा नै रहेको अवस्था छ. हजुर, अहिले समग्र कास्की सँगसँगै अन्य जिल्ला जुन तपाईँले हेर्नुहुन्छ यो क्षेत्रमा पर्ने अन्य जिल्लाहरूको शान्ति सुरक्षाको अवस्था चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् न. त्यहाँ मतगणना स्थलमा कसरी सुरक्षा व्यवस्था प्रबन्ध गर्नुभएको छ? हाम्रो यस क्षेत्रको अहिले पहिलो चरणमा भएको निर्वाचनमा 11 जिल्ला नवलपरासीको पूर्वपटको केही भाग र अरू 10 जिल्लामा चाहिँ निर्वाचन सम्पन्न भएको अवस्था हो र यो सबै जिल्लाको मतगणना हुने स्थलहरूमा हामीले तिनै तहको कोर तहमा चाहिँ नेपाल प्रहरी र त्यसपछि सपोर्टमा सशस्त्र प्रहरी र बाहिरी घेरामा चाहिँ नेपाली सेनाको जुन हामीले सुरक्षा योजना गरेका थियौँ तर तदनुरूप सुरक्षाको व्यवस्था मिलाएका छौँ र अहिले कुनै पनि ठाउँमा कुनै पनि किसिमको अप्रिय घटनाहरू भएको अवस्था पनि छैन र मतगणना स्थलमा निर्वाचन अधिकृतहरूद्वारा निर्णय लिएर जुन किसिमको मतगणना कार्य भइरहेछ त्यो चाहिँ एकदम शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको अवस्था छ. अहिले यो अब यसरी मतगणना भइरहँदाखेरि अलिकति ढिलै भइरहेको छ मतगणना, कुन अर्थले ढिलो भइरहेको छ हामी त्यो निर्वाचन आयोगसँग पनि बुझिरहेका छौँ होइन, सायद जनशक्ति अभाव अथवा कम भएर पनि हुनसक्छ. तर यही तरिकाले चाहिँ लम्बिँदै जाने हो भने अथवा यही तरिकाले ढिलासुस्ती हुने हो ढिलो हुँदै जाने हो भने त निकै दिन लाग्न सक्छ नि त, र त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी सुरक्षा व्यवस्था प्रबन्ध गर्नुभएको छ यहाँहरूले? हामीसँग बाहिरबाट प्राप्त, मैले पहिला पनि भनेको छु, बाहिरबाट प्राप्त भएको जनशक्ति र हामीसँग यहीँ भएको जनशक्ति समेत छ र म्यादी प्रहरीहरू पनि हामी सँगसँगै हुनुहुन्छ र हामीलाई यो दिन लम्बिएको कारणले सुरक्षा दिन गाह्रो पर्ने भन्ने चाहिँ रहँदैन, तर दिन लम्बिँदाको अवस्थामा जनतालाई यो प्रतीक्षा गर्नु चाहिँ गाह्रो हुन सक्ने अवस्था चाहिँ हुनसक्छ र त्यसबाट उहाँहरूको जुन प्रतिक्रियाहरू अथवा रियाक्सनहरू आउन आएमा अब त्यस्तो अवस्थामा चाहिँ हामीले शान्ति कायम गर्नको लागि पनि वैकल्पिक सुरक्षा योजनाहरू हामीले बनाएका छौँ र सकेसम्म छिटो निर्वाचन आयोग पनि सकेसम्म छिटो यो मतगणना कार्यलाई सम्पन्न गर्न लागेको अवस्था छ. मलाई लाग्छ अब छिट्टै भन्नाले अब केही दिनभित्रै सबैतिरको मतगणना कार्य चाहिँ सम्पन्न हुन सक्छ र परिणाम आइसक्छ जस्तो लाग्छ मलाई. यो क्षेत्रमा छिटफुट घटना बाहेक शान्तिपूर्ण ढङ्गबाटै निर्वाचन सम्पन्न भयो त होइन? निश्चय नै मैले अगाडि पनि भने कि मैले जनतालाई पनि नागरिकलाई पनि एस्योर गराएको थिएँ कि हाम्रो सुरक्षा व्यवस्था चाहिँ हामीले योजना सुरक्षा योजना प्रभावकारी बनाएका छौँ र ढुक्क भएर निजर एकदम भयरहित वातावरणमा हामी चाहिँ के अरे यो शान्ति व्यवस्था कायम गर्छौँ र त्यहाँ चाहिँ जानको लागि मतदान गर्नको लागि चाहिँ नागरिकले ढुक्क भएर जानुभयो हुन्छ भनेर मैले अनुरोध गरेको थिएँ. तदनुरूप यहाँ उत्साहजनक रूपमा चाहिँ मतदान कार्य भएको छ, मतदाताहरू सहभागी हुनुभएको छ जसको परिणाम तपाईँहरूले देख्नुभएकै छ र त्यही अनुसारको सुरक्षा त्यति बेला पनि थियो र अहिले पनि हामीले यो क्षेत्रमा प्रभावकारी सुरक्षा कायम राखेको अवस्था छ. यो क्षेत्रमा भर्खरै आउनुभएको छ केही समय अगाडि मात्रै, एउटा ठुलो चुनौती थियो त्यसलाई पाखा लगाउनु भयो यहाँले पनि होइन त? पाखा भन्दा पनि त्यसको सामना गरियो, यसलाई धेरै ठुलो चुनौतीको रूपमा लिएको अवस्था चाहिँ होइन किनकि हामी सबै समन्वय हामी सबै यसमा निर्वाचनलाई सम्पन्न गराउनको लागि संलग्न सबै सुरक्षा निकाय र कर्मचारी निर्वाचन आयोग सबैको चिन्ताको विषय के थियो भने यो शान्तिपूर्ण रूपमा काहीँ कुनै पनि घटना नभइकन यो निर्वाचनलाई सम्पन्न गराउने हाम्रो चिन्ता थियो र त्यो चिन्ता लिए अनुसार हामीले चाहिँ परिचालन गरेका थियौँ र कर्मचारीहरूलाई पनि त्यही किसिमको तालिमको व्यवस्था थियो र त्यो गरेअनुसारको हामीले परिणाम प्राप्त गरेका छौँ र त्यही नै हाम्रो उपलब्धि हो जस्तो हामीलाई लागेको छ. जस्तो डिआई साहब, अब यो निर्वाचनको मत परिणाम दिन प्रतिदिन सार्वजनिक हुँदै गर्दा अब विजय र्यालीहरू विजय जुलुसहरू पनि निस्किने गर्छन्, त्यस्तो विषयमा पनि विगतका दिनहरूलाई फर्केर हेर्ने हो भने अप्रिय घटनाहरू भएका उदाहरणहरू छन्, त्यस्तो त्यसलाई फेस गर्नलाई चाहिँ कसरी सुरक्षा व्यवस्था प्रबन्ध गर्नुभएको छ यहाँहरूले? त्यो पनि हामीले चाहिँ निर्वाचन पश्चात विजय जुलुसको र अर्को चाहिँ उहाँहरूले शपथ ग्रहण गरिसकेपछि उहाँको कार्य शुभारम्भ
को अवस्थाको सम्मको पनि सुरक्षा योजना बनाएका छन्। त्यस कारणले गर्दा मलाई लाग्छ विजय जुलुसमा सहभागी हुने नागरिकहरू र विजय भए पश्चात उहाँहरू जो कार्यारम्भ गर्नको लागि पदाधिकारीहरू आफ्नो कार्यालयमा जानुहुन्छ त्यति बेलासम्मको लागि पनि हाम्रो सुरक्षा व्यवस्था छ र त्यति बेलासम्मको लागि पनि कसैले पनि चिन्ता गर्नुपर्ने अवस्था छैन। निज भएका साथ निजत भएर आफ्नो जुन जुन कार्यमा सहभागी हुनुहुन्छ उहाँहरू विजय जुलुस र त्यसपछि आफ्नो कार्यारम्भको समयमा पनि हुनसक्छ धेरै व्यक्तिहरू उत्साहका साथ जानुहुनेछ र त्यहाँसम्म पनि हामीले सुरक्षाको व्यवस्था गरेका छौँ र त्यसको लागि पनि म निश्चित हुनको लागि आम नागरिकहरूलाई पश्चिम क्षेत्रको आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। हुन्छ डिआई साहब, धेरै धेरै धन्यवाद हामीलाई यो महत्त्वपूर्ण समय दिएर जानकारी दिनुभयो। फेरि अब यो लगत्तै दोस्रो चरणको निर्वाचनको तयारीमा पनि जुट्नुपर्ने होला, यहाँहरूसँग पनि समय थोरै हुनसक्छ होइन त? पक्कै पनि हो, हामी त्यसको लागि पनि योजना बनाउने लागिसकेका छौँ र हाम्रो हरेक दिन चाहिँ मिटिङ हुन्छ हाम्रो क्षेत्रीय सुरक्षा समितिको र सघन रूप हामी दोस्रो चरणको पनि निर्वाचन सम्पन्न गराउन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन लागेका छौँ र फेवा टेलिभिजनलाई पनि यो अवसर दिनु हो नागरिकलाई सूचित गराउने, मलाई म धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। धन्यवाद दशमिन, उहाँ हुनुहुन्थ्यो पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रमुख डिआइजी मधुप्रसाद पुडासैनी, भर्खरै हाम्रो टेलिफोन सम्पर्कमा कुराकानी गर्नुहुँदै समग्र यो क्षेत्रमा शान्ति सुरक्षाको अवस्था विषयमा, समग्र यो क्षेत्रको शान्ति सुरक्षाको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। सँगसँगै अब दोस्रो चरणको दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति पनि नजिकै गर्दाखेरि त्यतातर्फ पनि ध्यान दिनुपर्नेछ भन्दै हुनुहुन्थ्यो र सबै ठाउँमा छिटफुट घटना बाहेक शान्तिपूर्ण छ। हामी यो मतपरिणाम सार्वजनिक भए पछाडि पनि कसरी सुरक्षा दिने अथवा विजय जुलुसलाई विजयको र्यालीलाई कसरी सुरक्षा दिने भन्ने विषयमा पनि चिन्तित छौँ भन्दै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद उहाँलाई पनि। दर्शकबिन, फेवा टेलिभिजन पल पलका गतिविधि निर्वाचन विशेष कार्यक्रम मार्फत आम दर्शक टेलिभिजन स्क्रिनमा पुर्याउनलाई औरात्र खटिरहेको छ। हामीले भनिरहेका पनि छौँ, न त निन्द्र भनेका छौँ हामीले, न त भोक भनेका छौँ, न त प्यास भनेका छौँ, न त थकान भनेका छौँ, बस भनेका छौँ त पल पलको गतिविधि आम दर्शक टेलिभिजन स्क्रिनसम्म पुर्याउँछौँ चौबिसै घन्टा। हो, त्यही अनुरूप हामी लागिरहेका पनि छौँ र हाम्रा टिभी रिपोर्टरहरू खटिरहनु भएको छ फिल्डमा र हाम्रा यी टिमलाई जो यो सूचना दर्शक माझ पुर्याउनको लागि खट्नुहुने फेवा टेलिभिजन टिमलाई म सरिदेबाट साधुवाद भन्छु र पल पलमा जनताको सूचना पाउने अधिकारबाट उहाँहरूलाई वञ्चित नगराई आम सञ्चारको भूमिका मिनेट मिनेटमा निर्वाह गर्दै पल पलको गतिविधि तपाईँमा सम्प्रेषण गरिरहेका छौँ र यहाँले स्क्रिनमा देखिरहनु भएको छ विभिन्न ठाउँको मतपरिणाम। माथिपट्टि देखिरहनु भएको छ पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मतपरिणाम, सँगसँगै फलेवास नगरपालिका पर्वतको मतपरिणाम तल देखिरहनु भएको छ। तपाईँले यो ठाउँमा पल पलका गतिविधि हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ। फेवा टेलिभिजनलाई यसै गरी साथ दिनुहोस्, यसै गरी माया गरिदिनुहोस्। सँगसँगै मैले यो कुरा भन्नै पर्छ, अब विभिन्न ठाउँबाट गाउँपालिका वा वडा अध्यक्ष वा नगरपालिका प्रमुख मेयरका उम्मेदवार सँगसँगै महानगर प्रमुख अथवा महानगरपालिकाको यो मतगणना भइरहँदाखेरि मेयर उपमेयरका प्रमुख गाउँपालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष लगायत सम्पूर्ण टिम जति पनि निर्वाचित भएर जाँदै हुनुहुन्छ नि, जुन ठाउँमा जुन गाउँपालिका वा नगरपालिका वा महानगरपालिकाबाट तपाईँ निर्वाचित भए पनि त्यहाँका मतदाता र त्यहाँका जनताले दिनुभएको भोट भनेको त्यो ठाउँको विकासको लागि हो। आगामी 5 वर्षभित्र तपाईँले देशको मुहार फेर्न सक्नुहुन्छ, आफ्नो वडाको मुहार फेर्न सक्नुहुन्छ भनेर तपाईँलाई जिताएर त्यहाँ पुर्याएको हो। भोट माग्दै गर्दाखेरि जनताको घरमा हात जोडेर जाँदै गर्दाखेरि जुन तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि, त्यो प्रतिबद्धतालाई नबिर्सिदिनुहोस्, सबिनै हाम्रो अनुरोध। यदि बिर्सिनुभयो भने जनता जनार्दन, जनता साँची हुनुहुन्छ, हामी जनताको आवाज र तपाईँको कार्यशैलीलाई पल पलमा खबरदारी गरिरहनेछौँ र जनताको आवाज, जनताको प्रश्न तपाईँलाई सोधिरहनेछौँ र घचघच्याइरहनेछौँ। हामीले घचघच्याउनुभन्दा पनि यहाँले त्यो म्यान्डेट प्राप्त गर्नुभएको छ, त्यो आफैले बुझेर गरिदिनुहोस्। भाषण थुप्रै सुनियो यो देशमा, अब काम चाहिएको छ नेपालीहरूलाई र हामी जस्ता युवा शक्तिहरूले आगामी 5 वर्षभित्रमा पासपोर्ट खोल्तीमा च्यापेर ठुला जहाजमा ठुला सपना बोकेर विदेशी भूमिमा गएर आफ्नो पसिना बगाउन नपरोस्, यही माटोमा यही देशमा
हामीले पसिना बगाएर यही देशमा सेवा गर्न सकौँ पाऊँ त्यो वातावरण हामीलाई सृजना गरियोस् यही भनिरहेका छन् नेपाली युवाहरूले। र मलाई देशले के दियो भन्दा पनि देशलाई मैले के दिन सक्छु भन्ने भावना जागृत गरिदिनुहोस् दिलभित्र, राखिदिनुहोस् देश दिलभित्र। हिमाल पहाड तराई कोही छैनौ पराई, यसले जित्यो उसले जित्यो उसले हारो यसले जित्यो भन्दा पनि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो र नेपाल माको नेपाली माटोको रक्षार्थ पल पलमा र विकासार्थ सधैँ जुटिराखौँ एक भएर। यति बोल्छु र यो विशेष कार्यक्रमको यो खण्डबाट सम्पूर्ण टिमलाई धन्यवाद भन्दै म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।